स्टार्ट गरौँ। पोइसन डिस्ट्रिब्युसन हामीले थ्योरेटिकल डिस्ट्रिब्युसनहरु मध्ये तीनटा थ्योरेटिकल डिस्ट्रिब्युसनहरुको बारेमा डिस्कस गरेका थियौं। तर तीनटा डिस्ट्रिब्युसन हाम्रो लागि इम्पोर्टेन्ट छ भनेर भनेका थियौं, जसमध्ये बाइनोमियल डिस्ट्रिब्युसन र पोइसन डिस्ट्रिब्युसन। यो दुईटालाई चाहिँ हामी डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसन र अर्को एउटा नर्मल डिस्ट्रिब्युसन भन्ने आउँछ, त्यो चाहिँ कन्टिन्युअस प्रोबेबिलिटी डिस्ट्रिब्युसन हो भनेर डिस्कस गरेका थियौं हामीले। अब पहिले यो बाइनोमियल डिस्ट्रिब्युसन हामीले पढिसकेपछि बाइनोमियल डिस्ट्रिब्युसनको डेफिनेसन हैन, बाइनोमियल डिस्ट्रिब्युसनको फिचर्स, त्यसको क्यारेक्टरिस्टिक्स, युजफुलनेस यी सबै पढिसकेपछि अब हामी पोइसन डिस्ट्रिब्युसनतिर जान्छौँ है। यो पोइसन डिस्ट्रिब्युसन भन्नेको डिस्कभरी चाहिँ कसरी भएको छ भन्दाखेरि यो फ्रेन्च म्याथमेटिशियन र फिजिसिस्ट हुनुहुन्थ्यो सिमियोन डेनिस पोइसन भन्ने। 1781 मा उहाँको जन्म र 1840 मा उहाँको डिमाइस भएको थियो। उहाँले 1837 मा एउटा बुक पब्लिस गर्नुभयो। बुक भन्दा पनि यो मेथड पोइसन डिस्ट्रिब्युसनको कम्प्लिट मेथड विथ थियोरी एन्ड एक्सप्लेनेसन एभ्रिथिङ उहाँले पब्लिस गर्नुभएको थियो। र तीबाट चाहिँ यो पोइसन डिस्ट्रिब्युसन चाहिँ प्रयोगमा आएको भनेर बुझिन्छ। यो पोइसन डिस्ट्रिब्युसनलाई हामीले चाहिँ कसरी बुझ्नु पर्यो भन्दाखेरि जब बाइनोमियल डिस्ट्रिब्युसनको एउटा लिमिटेसन अथवा एजम्पसन हाम्रो के थियो भन्दाखेरि नम्बर अफ ट्रायल त्यसमा थोरै हुनु पर्थ्यो। नम्बर अफ ट्रायल भनेको हामीले लगभग 30 भन्दा कम, कति ठाउँमा 25 भन्दा कम भन्ने हुन्छ, कति बुकहरुमा चाहिँ 20 भन्दा कम पनि लेखेको हुन्छ। जे पनि हामीले मोटामोटी बुझ्ने के हो भन्दाखेरि इफ इट इज लेस देन इक्वल टु 30 हैन, 30 भन्दा कम एउटा ट्रायल छ भने त्यस्तोमा बाइनोमियल प्रयोग गर्न सकिन्छ। र अर्को कन्डिसन त्यहाँ के हुनुपर्छ भन्दाखेरि p को भ्याल्यु कन्सिडरेबल हुनुपर्छ, भनेको 0.1 र 0.9 को बिचको भ्याल्युहरु भएको अवस्थामा चाहिँ हामीले बाइनोमियल डिस्ट्रिब्युसनहरुको प्रयोग गर्छौं। त बाइनोमियल डिस्ट्रिब्युसनमा दुईटा कुरा हामी हेर्छौं, n शुड बी लेस देन इक्वल टु 30, कुनै ठाउँमा n शुड बी लेस देन इक्वल टु 25 हुन्छ लेखेको हुन्छ, कुनै ठाउँमा n इज लेस देन इक्वल टु 20 मात्रै पनि लेखेको पाइन सकिन्छ हैन। अब त्यो विभिन्न बुकहरुमा छ, तर 30 लाई नै हामीले कन्सिडर गरेर अगाडि बढे हुन्छ, किनभने हाम्रो बुकमा जुन प्रब्लमहरु पनि दिएको छ र सल्भ गरेको छ त्यो चाहिँ लेस देन 30 लाई नै मानेको छ। त्यो हिसाबले हामीले के बुझ्नु पर्यो भन्दाखेरि बाइनोमियल डिस्ट्रिब्युसन when number of trial is less and probability is considerably more भनेको 0.1 भन्दा बढी 0.9 भन्दा कम त्यो बिचको प्रोबेबिलिटी भएको अवस्थामा हामी बाइनोमियल डिस्ट्रिब्युसनको प्रयोग गर्छौं। तर यही ट्रायल यदि धेरै भयो, यो चाहिँ लिमिटेड नभएर, यो 20-25 वटामा लिमिटेड नभएर यो चाहिँ धेरै भयो हैन, n is tending towards infinity भनेको 100 वटा ट्रायल भयो, 1000 वटा ट्रायल भयो, त्यस्तो ट्रायल छ भने त्यस्तोमा वी क्यानट युज बाइनोमियल डिस्ट्रिब्युसन। त्यहाँ चाहिँ बाइनोमियल डिस्ट्रिब्युसनको प्रयोग गर्न सकिदैन। त्यस्तो अवस्थामा चाहिँ पोइसन डिस्ट्रिब्युसनलाई प्रयोगमा ल्याइन्छ। र पोइसन डिस्ट्रिब्युसनलाई त्यही भएर यहाँ के लेखेको छ भन्दाखेरि पोइसन डिस्ट्रिब्युसन इज अ लिमिटिङ केस अफ द बाइनोमियल डिस्ट्रिब्युसन अन्डर द फलोइङ कन्डिसन। जुन हामी उसका कन्डिसन्सहरु के छन् भने यसो एउटा कन्डिसन छ यहाँनिर, n द नम्बर अफ ट्रायल इज इन्डेफिनाइटली लार्ज भनेको n एकदम ठुलो भन्नाले अब लाखै भन्ने खालको क्वेशनमा त हुँदैन, त्यत्रो धेरै ठुलो त दिएको हुँदैन, बट इट इज लार्ज, मोर देन 30 मैले अघि भने जस्तै मोर देन 30 चाहिँ कम्तिमा हुनुपर्छ, त मोर देन 25 चाहिँ भकै हुनुपर्छ। त्यस्तै p द कन्स्टेन्ट प्रोबेबिलिटी अफ सक्सेस फर each trial is indefinitely small। p को भ्यालु जुन हुन्छ त्यो चाहिँ एकदमै कम हुनुपर्छ, 0.1 भन्दा पनि कम हुनुपर्छ, 0.05 भन्दा पनि कम हुनु, 0.5 भन्दा पनि कम हुनुपर्छ। यो पोइसन डिस्ट्रिब्युसनमा चाहिँ मीन भनेको लेम्डा भन्ने एउटा नम्बरले यो डिनोट गरिन्छ। यो जुन साइन तपाईहरु देखिराख्नु भएको छ यो साइनलाई लेम्डा भनिन्छ। र यो जुन छ एउटा फाइनाइट कन्स्टेन्ट हुन्छ, मीन कन्स्टेन्ट हुन्छ केसेसहरुमा। यो पोइसनको केसमा मीन भनेको चाहिँ कन्स्टेन्ट हुनुपर्छ। So mean NP is equal to lambda, and lambda is a positive constant, finite positive constant.
अब हामीलाई के थाहा छ भन्दाखेरि np इज इक्वल टु लेम्डा हो भने p इज इक्वल टु कति हुन्छ त भन्दाखेरि लेम्डा बाइ n हुन्छ भनेको मीन बाइ n र q इज इक्वल टु 1 माइनस लेम्डा बाइ n हुन्छ। त्यो तीनटा कन्डिसन भएको केसमा माथि लेखिएको तीनटा कन्डिसन भएको केसमा हामीले पोइसन डिस्ट्रिब्युसनको प्रयोग गर्ने हो। यसलाई डिफाइन गर्दा कसरी डिफाइन गरिएको छ भन्दाखेरि इट इज अ डिस्क्रिट र्यान्डम भेरिएबल x अथवा अ डिस्क्रिट र्यान्डम भेरिएबल x इज सेड टु बी a discrete random variable x is said to follow a Poisson distribution if it assumes only non-negative values and its probability mass function is given by probability mass function हामीले binomial में पनि पढाएको थियौ। probability mass function is given by p capital X is equal to small x is equal to e to the power minus lambda to the power x divided by x factorial e to the power minus lambda to the power x divided by x factorial. ओके lambda भनेको मीन हो, x भनेको हाम्रो जे क्वेशनमा आउँछ 0 1 2 3 4 5 6 इन्फिनिटी सम्म जति पनि राख्दा भयो। x भनेको त्यही भइगयो, lambda भनेको चाहिँ मीन हो। यो चाहिँ एउटा मात्रै प्यारामिटर हुन्छ यसमा, यसमा दुईटा प्यारामिटर हुँदैन। त्यही भएर हामी हेरिरहेछौ यहाँ मीन सँग मात्रै हामीलाई सम्बन्ध छ। यहाँ मीन भए पुग्छ हामीलाई। प्रोबेबिलिटी कतिको निकाल्ने हो त्यो अभियसली क्वेशनले सोध्छ। त मीन कति हो त्यो थाहा भएपछि हामी यो हिसाबलाई सल्भ गर्न सक्छौं। यसमा एउटा मात्रै प्यारामिटर। बाइनोमियलमा दुईटा प्यारामिटर थियो, n पनि थियो p पनि थियो हैन, किनभने हाम्रो फर्मुलामा भन्नुस् न तपाई ncx भनेको थियो। x त हाम्रो क्वेशन हो तर x त भेरिएबल हो, n त त्यहाँ थियो। त्यसैगरीकन p चाहिएको थियो, q भनेको त p बाट निस्किहाल्छ, त्यसैले p थाहा छ भने q निस्किहाल्यो। त्यसैले त्यहाँ चाहिँ हामीले दुईटा प्यारामिटर कम्तिमा हामीलाई चाहिन्छ, n र p। यहाँ चाहिँ एउटा मात्रै प्यारामिटर चाहियो lambda। मीन यदि तपाईलाई थाहा छ भने यु क्यान अप्लाई पोइसन डिस्ट्रिब्युसन। यसमा lambda भनेको चाहिँ मीन अफ पोइसन डिस्ट्रिब्युसन हो। e को भ्याल्यु, e भनेको युक्लिड्स नम्बर हो र यो एउटा फिक्स कन्स्टेन्ट नम्बर हो। यसको भ्याल्यु हुन्छ 2.71828। तर यो भ्याल्यु तपाईले याद राखिराख्नु पर्ने जरुरी छैन, बिकज क्याल्कुलेटर इज अलाउड टु क्याल्कुलेटरमा यो भ्याल्यु दिएको हुन्छ। क्याल्कुलेटरमा e निकाल्न सकिन्छ है। त्यो क्याल्कुलेटरमा तपाईहरुले एकपल्ट हेर्नु होला, त्यहाँ e भनेर त्यहाँ एउटा की नै हुन्छ त्यहाँ हैन। त्यहाँ ln भनेर लेखेको होला एउटा नेचुरल लगारिथमको हो, त्यसको इन्भर्समा हेर्नु भयो भने त्यहाँ e हुन्छ। ठिकै छ। अब डेफिनेसन त्यही भइगयो। यसलाई हामी कसरी नोटिफाई गर्छौं, हाउ डु वी नोटिफाई इट? जस्तै बाइनोमियल डिस्ट्रिब्युसन वी नोटिफाइड इट एज x इज सिमिलर टु b and p। त्यस्तै पोइसन डिस्ट्रिब्युसनमा चाहिँ हाउ डु वी नोटिफाई? So its notification is given as a Poisson random variable x with parameter lambda, where we know lambda is mean, can be written in the form of a notation as x is similar to p lambda. We read it as, हामीलाई कसरी पढ्छौं भन्दाखेरि random variable x follows Poisson distribution with parameter lambda. This is how we read it. यसलाई पढ्नु पर्यो भने के भन्ने, x follows Poisson distribution। यो भन्दा अगाडि b थियो भने x is similar to b and p थियो भने x follows binomial distribution where parameters n is equal to this much x and p is equal to this much भनेर भनिन्थ्यो। यहाँ त्यस्तो np छैन, यहाँ त lambda मात्रै छ। So we say it as x follows Poisson distribution with parameter lambda. This is the notation. Unlike binomial distribution which has two parameters, binomial distribution मा दुईटा parameter n र p हुन्छ। Binomial Poisson distribution has only one parameter lambda, so it is also called uniparametric distribution है। यसलाई uniparametric distribution पनि भनिन्छ। यसलाई uniparametric distribution भनिने कारण चाहिँ के हो त भन्दाखेरि यसमा एउटा मात्रै प्यारामिटर हुन्छ। it has only one parameter। Now characteristics, यसका धेरैवटा क्यारेक्टरिस्टिक्सहरु छन्। जस्तै पहिलो क्यारेक्टरिस्टिक्समा हामी के हेर्छौं भने यहाँ भनेको छ लाइक बाइनोमियल डिस्ट्रिब्युसन, पोइसन डिस्ट्रिब्युसन इज अ डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसन, that is the value of x will be only non-negative integers।
0 1 2 3 4 5 6 माइनस में हुँदैन पॉइंट में तो हुँदैन डिस्क्रिट हुने बित्तिकै सो इट इज 0 1 2 एन्ड सो अन बाइनोमियल डिस्ट्रिब्युसन सेम छ 0 1 2 नै छ त्यहाँ पनि नेगेटिभ छैन 0 1 2 3 4 त त्यसमा के छ भन्दाखेरि n इज लिमिटेड अप टु 25 or 30 तर यसमा चाहिँ के छ भन्दाखेरि इट इज अनलिमिटेड इट गोज अप टु इन्फिनिटी अर्को के भन्छ भने पोइसन डिस्ट्रिब्युसन इज इन्डिपेन्डेन्ट अफ नम्बर अफ ट्रायल भनेको आउटकम्स अफ सक्सेसिभ ट्रायल्स आर इन्डिपेन्डेन्ट अफ इच अदर यो बाइनोमियलमा पनि थियो बाइनोमियलमा पनि के छ भन्दाखेरि द नेक्स्ट ट्रायल विल नट बी एफेक्टेड बाइ द प्रिभियस ट्रायल पहिलेको ट्रायलमा जे आउटकम हुन्छ त्यो आउटकमले त्यस पछाडिको ट्रायलमा कुनै असर पार्दैन त्यो इन्डिपेन्डेन्ट हुनुपर्छ डिपेन्डेन्स हुँदैन त्यसमा कन्डिसनल हुँदैन भन्न खोज्छु त्यस्तै यहाँ पनि के छ भन्दाखेरि हैन डिपेन्डेन्स हुन कन्डिसनल डिपेन्डेन्सी अलिक फरक चिज भयो कन्डिसनल भन्दा पनि डिपेन्डेन्स चाहिँ हुनु भएन सो नन डिपेन्डेन्ट त्यस्तै अर्को भन्छ Poisson distribution is applicable in the situation when number of trial n is very high, usually more than 25, and value of p is very less, usually p is less than 0.05. 0.05 नहीं बनाया छ 5% हुँदा कम बनाया छ कहिलेकाहीँ 6-7-8% सम्ममा पनि हामी प्रयोग गर्छौं पोइसन डिस्ट्रिब्युसनको युजुअली 0.05 भन्दा कम भएको केसेसहरुलाई नै पोइसनको लागि एप्रोप्रिएट मानिन्छ एउटा फाइन बोर्डर लाइन छैन यसमा एउटा रेन्ज भित्रमा हामीले हेर्नु पर्ने कहिलेकाहीँ जस्तै 0.1 प्रोबेबिलिटी दिएको छ भने हामी बाइनोमियल युज गर्छौं कहिलेकाहीँ 0.1 दिएको छ तर n चाहिँ धेरै दिएको छ n चाहिँ 50 दिएको छ भने त्यस्तोमा हामी पोइसन युज गर्छौं हामीले अर्को कसरी हेर्न सकिन्छ भन्दाखेरि n र p लाई मल्टिप्लाई गरेर हेर्ने हामीसँग जुन n दिएको हुन्छ n र p लाई मल्टिप्लाई गरेर हेर्ने np मल्टिप्लाई गर्दाखेरि यदि त्यो 5 भन्दा कम आउँछ भने हामीले ढुक्कसँग पोइसन डिस्ट्रिब्युसन एप्लाई गरेको त्यस्तै यसको अर्को क्यारेक्टरिस्टिक्स के छ भने मीन एन्ड भेरिएन्स अफ पोइसन डिस्ट्रिब्युसन इज इक्वल यसमा मीन र भेरिएन्स इक्वल हुन्छ यो भन्दा अघिल्लो क्वेशन अघिल्लो सिरिज जुन थियो बाइनोमियल डिस्ट्रिब्युसन त्यसमा के थियो भने मीन भन्दा भेरिएन्स कम हुन्थ्यो मीन भनेको np भेरिएन्स भनेको npq बाइनोमियलमा यो डिफरेन्स बुझ्नु होला है मीन भनेको np भेरिएन्स भनेको npq that is the condition that is the assumption that is the characteristics of binomial distribution but in Poisson distribution mean र variance equal हुन्छ so for both we can use lambda त्यसो हुँदाखेरि स्ट्यान्डर्ड डेभिएसन के भयो त भन्दाखेरि स्ट्यान्डर्ड डेभिएसन इज स्क्वायर रुट अफ भेरिएन्स स्ट्यान्डर्ड डेभिएसन भेरिएन्स को स्क्वायर रुट हुने भएकोले गर्दाखेरि यु सी आई हैव मेन्शन्ड ओभर हियर आई हैव रिटन ओभर हियर यहाँ तपाई देख्न सक्नुहुन्छ स्क्वायर रुट अफ लैम्डा भनेर लेखिएको छ हैन यो स्क्वायर रुट अफ लैम्डा सो लैम्डा भनेको भेरिएन्स भयो त्यसैले स्क्वायर रुट अफ लैम्डा भनेको स्ट्यान्डर्ड डेभिएसन त्यस्तै अर्को यसको क्यारेक्टरिस्टिक्स छ जसले के भन्छ भने लाइक बाइनोमियल डिस्ट्रिब्युसन पोइसन डिस्ट्रिब्युसन क्यान बी यूनिमोडल और बाइमोडल डिपेन्डिङ अपन द भ्यालु अफ प्यारामिटर लैम्डा यूनिमोडल बाइमोडल भने के हो भन्दाखेरि एउटा कुनै डिस्ट्रिब्युसनमा यदि एउटा मात्रै मोड भनेको फ्रिक्वेन्सी हाईएस्ट एउटा मात्रै आयो भने त्यो यूनिमोडल भयो दुईटा हाईएस्ट फ्रिक्वेन्सी आयो भने बाइमोडल हुन्छ त यो यूनिमोडल पनि हुन सक्छ बाइमोडल पनि हुन सक्छ बाइनोमियलमा पनि छ यसमा पनि छ बाइनोमियलमा त इनफ्याक्ट हामीले एउटा त्यो प्रोबेबिलिटी डिस्ट्रिब्युसनको फ्रिक्वेन्सी डिस्ट्रिब्युसन निकाल्दाखेरि हेरेकै छौं सबभन्दा पहिले सानो 10 आएको थियो फ्रिक्वेन्सी अनि 50 आएको थियो अनि दुईटा 100 आएको थियो कि कति आएको थियो हैन 100 आएको थियो के दुईटा फेरि 50 आयो अनि फेरि 10 आयो भनेपछि दुईटा 100 फ्रिक्वेन्सी आउनु भनेको के भयो त त्यो बाइमोडल भयो किनभने मोड भनेको हाईएस्ट फ्रिक्वेन्सीको करेस्पोन्डिङ भ्यालु हो त्यहाँ दुईटा हाईएस्ट फ्रिक्वेन्सी छ इक्वल त्यसैले त्यो बाइमोडल भयो ओके त पोइसनमा पनि त्यस्तो हुन सक्छ पोइसन पनि यूनिमोडल अथवा बाइमोडल हुन सक्छ र पोइसन डिस्ट्रिब्युसनमा स्क्युनेस र कुर्टोसिस दुईटै निकाल्ने एउटै फर्मुला छ त्यो भनेको 1/√λ हुन त हामीलाई यहाँ क्वेशन्स कहीं पनि यो स्क्युनेस र कुर्टोसिस निकाल भनेर दिएको छैन हैन आउँदैन पनि होला एक्सरसाइजमा नदिएपछि आउँदैन थियो
तर त्यहाँ क्यारेक्टरिस्टिक्स भित्र राखेको छ यसलाई त्यो भनेको स्क्युनेस र कुर्टोसिस यदि निकाल्नु पर्यो भने एउटै फर्मुला युज हुन्छ त्यो भनेको 1/√अफ लेम्डा बाइनोमियलमा चाहिँ दुईटैको लागि अलग अलग फर्मुला छ ओके दिस इज क्यारेक्टरिस्टिक्स अब यसको युजफुलनेस अथवा इम्पोर्टेन्स र एप्लिकेसन इसको प्रयोग कहाँ कहाँ हुन्छ अब हेर्नु पहिलो यहाँ पहिले के भनेको छ भने पोइसन डिस्ट्रिब्युसन हैज प्लेड अ भेरी सिग्निफिकेन्ट रोल इन द फिल्ड अफ साइन्स बिजनेस इकोनोमिक्स एन्ड इन्डस्ट्री यो साइन्सको क्षेत्रमा बिजनेसको क्षेत्रमा इकोनोमिक्सको क्षेत्रमा इन्डस्ट्रियल क्षेत्रमा यसको प्रयोग धेरै भएको पाइन्छ है अब यसको एप्लिकेसन कसरी कुन कसरी भएको छ त्यसको के एक्जाम्पलहरु हेर्नुस् जस्तै साइन्स पढ्ने विद्यार्थीहरुले नम्बर अफ डेथ्स फ्रम डिजिज किनभने हार्ट अट्याक्सबाट क्यान्सरबाट एचआईभीबाट हैन विभिन्न खालका डेथ्सहरु यो संख्या कम हुन्छ धेरैवटा पपुलेसन मध्ये थोरै हुन्छ अहिले नै हामीले जस्तै कोरोनाकै केस हेर्ने हो भने यसो पनि डेथको पर्सेन्टेज यदि हामीले टोटल पपुलेसनको हिसाबले हेर्ने हो भने थोरै छ त यस्तोमा यसको प्रयोग गरेको पाइन्छ यो पोइसन डिस्ट्रिब्युसनको प्रयोग गरेको पाइन्छ रिसर्चहरुमा यस्तै नम्बर अफ एक्सिडेन्ट्स अर सुइसाइड्स इन अ पर्टिकुलर जोन एरिया अर कन्ट्री कुनै देशमा कतिवटा सुइसाइड हुने गरेको छ कतिवटा एक्सिडेन्ट हुने गरेको छ योसँग सम्बन्धित क्याल्कुलेसन्सहरु पनि हामी त्यसको प्रोबेबिलिटी क्याल्कुलेसन गर्नु पर्यो भने पोइसन डिस्ट्रिब्युसनकै एप्लिकेसन गर्छौं यहाँ पनि यसको प्रयोग भएको देखिन्छ त्यस्तै जस्तै किताब छ अब किताबमा पेजमा प्रिन्टिङ एररहरु हुन्छ अब त्यसको पनि प्रोबेबिलिटी निकाल्न सकिन्छ हैन त्यसैले त्यसको त्यहाँ पनि यो पोइसन डिस्ट्रिब्युसन अप्लाई गर्न सकिन्छ नम्बर अफ प्रिन्टिङ एरर्स पर पेज अफ अ बुक यसमा पनि पोइसन डिस्ट्रिब्युसन थोरै हुन्छ नि त हैन त्यही भएर यहाँ चाहिँ यो एप्लाई गर्न गरिन्छ प्रोबेबिलिटी थोरै हुने भएकोले गर्दाखेरि यो एप्लाई गरिन्छ यो पोइसन डिस्ट्रिब्युसन त्यस्तै कस्टमर अराइभल प्याटर्न इन स्टोर अर शप इन अ पर्टिकुलर इन्टरभल अफ टाइम एउटा खास टाइम फ्रेम भित्र 1 घण्टा भित्र अथवा दिनभरिमा अथवा 4 घण्टाको पिरियडमा जस्तै एक दिनमा 8 घण्टा छ अलग अलग 8 घण्टालाई छुट्याएर यो in a particular hour what is the probability that this many customers will arrive भनेर त्यसको क्याल्कुलेसन गर्दा पनि हामीले त्यहाँ पनि यो पोइसन डिस्ट्रिब्युसनको प्रयोग गर्छौं हामीले अपरेशन्स म्यानेजमेन्टमा एउटा क्युइङ थ्योरी भनेर पढ्नु पर्ने हुन्छ प्रोडक्सन अपरेशन्स म्यानेजमेन्ट त्यो क्युइङ थ्योरीमा चाहिँ यसको प्रयोग गरिएको हुन्छ है यो कस्टमर अराइभल प्याटर्नहरुको क्याल्कुलेसन गर्नको लागि हामीले यो ल्याम्डा र अर्को म्यू मीनको पनि प्रयोग गरेका हुन्छौं भनेको यसलाई पोइसन डिस्ट्रिब्युसनलाई त्यहाँ एप्लाई गर्न सकिन्छ अथवा गरिएको पाइन्छ त्यसै नम्बर अफ डेथ अर एक्सिडेन्टल क्लेम्स बाइ क्लाइन्ट इन इन्स्योरेन्स कम्पनीहरुले धेरैवटा क्लाइन्टहरु बनाएको हुन्छ धेरैसँग तपाईको त्यो प्रिमियम लिएको हुन्छ र प्रिमियमको आधारमा यदि सबैलाई नै क्लेम दिनु पर्यो भने त कम्पनी नै डुब्छ तपाईसँग प्रिमियम 1000 लिएको हुन्छ अथवा 2000 लिएको हुन्छ भनौं न इन्स्योरेन्स क्लेम चाहिँ 1 लाख को 2000 रुपैयाँ तपाईसँग लिएर 1 लाख रुपैयाँ दिनुपर्ने अवस्था यदि सबै क्लाइन्टको लागि भयो भने त कम्पनी डुब्छ के कहाँबाट तिर्छ तिर्नै सक्दैन त्यसैले यो जुन यो इन्स्योरेन्स भन्ने बिजनेस सुरुमा आयो अब यसमा भनौं न यो थोरैले मात्रै क्लेम गर्ने भएकोले नै यो इन्स्योरेन्स बिजनेसहरु सर्भाइभ गरिरहेको किनभने यहाँ चाहिँ के छ भन्दाखेरि इन्स्योरेन्स कम्पनीले तपाईलाई सेक्युरिटी प्रोवाइड गरेको हुन्छ अगेन्स्ट अ पर्टिकुलर प्रिमियम हैन त्यो प्रिमियम थोरै हुन्छ उले तपाईलाई इन्स्योर चाहिँ धेरै अमाउन्टको लागि गरेको हुन्छ यदि केही भएन भने त्यो तपाईले तिरेको प्रिमियम उसको भयो अपार्ट फ्रम दैट लाइफ इन्स्योरेन्स पोलिसी अरु इन्स्योरेन्सहरु चाहिँ त्यस्तै हुन्छ उसको पैसा भयो उले त्यति पैसा लिएर तपाईलाई एउटा सेक्युरिटी प्रोवाइड गरे हो हैन त यहाँ पनि के छ भन्दाखेरि पोइसन डिस्ट्रिब्युसनको प्रयोग गरेर कुनै अब भनौं न नयाँ खालको पोलिसी ल्याउनु पर्यो इन्स्योरेन्स पोलिसीहरु ल्याउनु पर्यो मार्केटमा भने त्यस्तो अवस्थामा प्रोबेबिलिटी क्याल्कुलेसन गर्नको लागि पोइसन डिस्ट्रिब्युसनको प्रयोग गर्छ कम्पनीहरुले यो एक्सपर्टहरुले गर्ने ल हाम्रो यो इम्पोर्टेन्स र एप्लिकेसन यति नै छ है अब यसको थ्योरेटिकल पोर्सन यति नै हो अब यसको पछाडी आउँछ न्यूमेरिकल है अब यो न्यूमेरिकलको लागि हामी तयार हौं त्यसै क्वेशन यहाँ भनेको छ अज्युम अ पोइसन वेरिएट x with lambda is equal to 5 5.0 भनेको 5 हो what is the probability that x is equal to 1 x is less than equal to 3 and x is more than 2 यो क्वेशन तपाई हेर्नुस् र बाइनोमियलको क्वेशन सम्झिनुस् उस्तै छ
बाइनोमियल रेसमा के मात्रै फरक छ भन्दाखेरि बाइनोमियलमा तपाईलाई n र p भनेर छुट्टा छुट्टै दिएको हुन्छ अनि यो यस्तो निकाल्नु भनेर भने हुन्छ यहाँ चाहिँ त्यो n र p दिएको छैन लेम्डा दिएको छ लेम्डा दिएको छ भने बाइनोमियल होइन भनेर त्यतिकै बुझ्नु पर्यो हैन पोजिसन भने पनि नभने पनि लेम्डा छ भनेपछि त्यो बाइनोमियल हो ए सरी लेम्डा दिएको छ भने त्यो पोजिसन हो अब यसमा के पनि निकाल्नु भनेको छ भने डिटरमाइन द मीन एन्ड स्ट्यान्डर्ड डेभिएसन अफ र्यान्डम भेरिएबल x पनि भनेको छ so let's do it because we have been given lambda is equal to 5 so we need to write in the notation form let x is similar to p lambda where lambda is equal to 5 right the probability mass function of probability distribution is अब यो थाहा भइसकेपछि हामीले यसलाई probability mass function मा कन्भर्ट गर्नु पर्यो अब यसको probability mass function कति हो त भन्दाखेरि probability mass function अघिल्लो स्लाइडमा आएको थियो नि के यो हुन्छ यसको probability mass function e to the power minus lambda lambda to the power x divided by x factorial where x is equal to 0 1 2 up to infinity अब यो प्रोबेबिलिटी मास फंक्शनमा हामीले लेम्डा को भ्यालु 5 राख्दाखेरि यहाँ हेर्नुस् कति आयो e to the power minus 5 आयो 5 to the power x divided by x factorial हैन प्रोबेबिलिटी अफ x is equal to x भन्नु भने अब हाम्रो यो pmf यहाँ आइसक्यो यो यति हो हैन e to the power minus 5 e to the power minus 5 5 to the power x divided by x factorial हो यो हाम्रो स्ट्यान्डर्ड सेट भइसक्यो अब हामीलाई क्वेशनमा जस्तै यहाँ x is equal to 1 भनेको छ भने x is equal to 1 भनेको छ भने हामीले यही x को ठाउँमा 1 राख्ने मात्रै हो 1 राख्ने क्याल्कुलेसन गर्दिने x is less than equal to 3 भनेको छ भनेपछि less than equal to 3 मा 0 1 2 3 भयो 0 1 2 3 पर्यो त हामीले 0 राख्ने फेरि 1 राख्ने फेरि 2 राख्ने फेरि 3 राख्ने र सबैलाई एड गर्दिने यहाँ हेर्नुस् पहिलो क्वेशन जुन छ प्रोबेबिलिटी अफ x is equal to 1 हैन यसको लागि हामीले यो फंक्सन राख्यौं प्रोबेबिलिटी अफ x is equal to 1 यो फंक्सन राख्यौं e to the power minus 5 5 to the power 1 upon 1 factorial यसलाई तपाई क्याल्कुलेटरमा क्याल्कुलेसन गर्नुस् र यति आउँछ 0.0337 5 to the power 1 भनेको 5 भइहाल्यो 1 को फ्याक्टोरियल भनेको 1 नै भयो e को पावर minus 5 क्याल्कुलेसन गर्नुस् त्यही इन्भर्स फंक्शनमा गएर हैन पावर अनि ब्र्याकेट ओपन गरेर -5 राखेर इक्वल गर्नुस् अनि इन्टु 5 गर्नुस् तपाईको यति भ्यालु त्यस्तै बी नम्बरमा भनेको छ x is less than equal to 3 त त्यसको लागि 0 1 2 र 3 यो चारटाको यसलाई एक्सप्यान्ड गर्यौं हामीले हैन एक्सप्यान्ड गरिसकेपछि यो अर्को सेकेन्ड लाइन हेर्नुस् त तपाई एक्सप्यान्ड गरिसकेपछि अब e x is equal to 0 यो x is equal to 0 भएको बेला यो 5 को पावर यहाँ 0 हुन्छ अनि यहाँ पनि 0 फ्याक्टोरियल हुन्छ 5 को पावर 0 भनेको पनि 1 हुन्छ एनीथिङ टु द पावर 0 is equal to 1 थाहा छ हामीलाई र 0 फ्याक्टोरियल भनेको पनि 1 हुन्छ हेर्नुस् 1 फ्याक्टोरियल भनेको पनि 1 नै हुन्छ 0 फ्याक्टोरियल पनि 1 नै हुन्छ 0 फ्याक्टोरियल is equal to 1 कसरी हुन्छ भन्ने कुरा प्रुभ गर्न सकिन्छ त्यो अहिले जरुरी छैन तपाई के मात्र राख्नुहोस् भने 0 फ्याक्टोरियल भनेको 1 हो त्यसैले अब यो दुईटै 1 भएपछि प्रोबेबिलिटी अफ x is equal to 0 छ भने सिधै हामीले e to the power minus 5 गर्दा भयो नि त त्यसै गरिकन प्रोबेबिलिटी अफ x is equal to 1 त यहाँ माथि निकालेको थियो मैले त्यही भ्यालु राखिदिए अब यसको लागि किन त्यो pmf बनाइराख्नु लेख्नु जरुरी छैन यहाँ माथि निकालेको छ त्यही भ्यालु राखे प्रोबेबिलिटी अफ x is equal to 2 को लागि हामीले यहाँनिर पावर 5 को पावर 2 गर्यौं यहाँ 2 फ्याक्टोरियल गर्यौं र प्रोबेबिलिटी अफ x is equal to 3 को लागि यहाँ 5 को पावर 3 गर्यौं 3 फ्याक्टोरियल गर्यौं यो फ्याक्टोरियल भनेको चाहिँ 3 फ्याक्टोरियल छ भने त्यो भनेको 3 into 2 into 1 हो 2 फ्याक्टोरियल छ भने 2 into 1 हो यो अगाडिको हामीले प्रोबेबिलिटीमा कम्बिनेसन्स को फर्मुलाहरु युज गर्दाखेरि कसरी हुन्छ भनेर मैले एक्सप्लेन गरेको छु त्यही पनि फेरि मैले भने 3 फ्याक्टोरियल भनेको छ भने त्यो भनेको 3 into 2 into 1 4 फ्याक्टोरियल भनेको छ भने 4 into 3 into 2 into 1 हैन 5 फ्याक्टोरियल चाहिँ 5 into 4 into 3 into 2 into 1 यसरी यो घट्दै जान्छ 1 सम्म आउँछ अब तपाईलाई यो पनि फेरि सबै मल्टिप्लाई गरेर निकाल्नु पर्दैन क्याल्कुलेटरमा तपाई हेर्नुस् त्यहाँ फंक्सन दिएको छ त्यहाँ एउटा n र त्यो एपोस्ट्रोफ भन्ने त्यो यो नोटेसन दिएको छ यो फ्याक्टोरियल को नोटेसन जस्तै 5 फ्याक्टोरियल निकाल्नु भने 5 गर्नुस् अनि त्यो शिफ्ट इक्वल गर्नु त्यो निस्किहाल्छ
अब यसको भ्यालु हामीले क्याल्कुलेसन गर्यो भ्यालु क्याल्कुलेसन गर्दाखेरि टु द पावर -5 0.0067 आयो त्यो माथिको 0.0337 छँदै थियो e to the power -5 5 square divided by 2 factorial गर्दाखेरि 0.0842 आयो e to the power -5 5 cube divided by 3 factorial गर्दाखेरि 0.1404 आयो यसलाई जोडिदियो 0.0265 यो भयो probability of x is less than equal to 3 त्यस्तै probability of x is more than 2 भनेको छ बाइनोमियल मा के थियो भन्दाखेरि मोर देन को केस अथवा मोर देन इक्वल टु को केसमा हामी के हेर्थ्यौं भन्दाखेरि अप्पर एन्ड भनेको n को भ्यालु हामीले दिएको हुन्थ्यो नि त 5 6 7 के त दिएको हुन्छ जस्तै भनौं n is equal to 7 छ इन टोटल अनि हामीलाई प्रोबेबिलिटी अफ x इज मोर देन इक्वल टु 5 भनेको छ भने हामी 5 6 7 लाई जोड्थ्यौं त्यो कुरो पोजिसनमा हुँदैन पोजिसनमा किन हुँदैन भन्नुहुन्छ भने पोजिसनमा बडी कहाँसम्म छ भन्ने त थाहै छैन नि इन्फिनिटी सम्म छ नि n भनेको त इन्फिनिटी हुन्छ त्यसैले बडीमा कहाँसम्म भन्ने थाहा हुँदैन यसमा मोर देन इक्वल टु दिएको छ मोर देन दिएको छ भने सिधै 1 माइनस गरेर नै सल्भ गर्नु पर्यो त यहाँ पनि मैले त्यही गरेको छु प्रोबेबिलिटी अफ x इज मोर देन 2 लाई 1 माइनस प्रोबेबिलिटी अफ x इज लेस देन इक्वल टु 2 गरेको छु अब लेस देन इक्वल टु 2 मा के पर्यो त भन्दाखेरि 0 पर्यो 1 पर्यो 2 पर्यो So 1 minus bracket में त्या probability of x is equal to 0, probability of x is equal to 1 and probability of x is equal to 2 रहेको छ र यसलाई क्याल्कुलेसन गरे आएछ यो क्याल्कुलेसन हामीले फेरि गरिराख्नु परेन किनभने माथिको क्वेशनमा त हामीले क्याल्कुलेसन गरेकै छ त्यही कुरालाई कपी पेस्ट गर्दा पनि भइहाल्यो हिसाब गर्दा पनि यो टेक्निकली हामी भनौं न अलिकति यस्तै गर्नुपर्छ है एभ्री टाइम यु डोन्ट ह्याभ टु क्याल्कुलेट सो 1 माइनस यति गर्दाखेरि यु गट 0.8754 This is your final answer. Okay? यो हामीले एउटा क्वेशन सल्भ गर्यो अब यसमा मीन निकाल्नु भनेको छ त मीन त हामीले के निकाली के राख्नु पर्यो र सुरुमै दिएकै छ त लैम्डा इज इक्वल टु 5 त्यही नै मीन हो सो द मीन अफ डिस्ट्रिब्युसन लैम्डा इज इक्वल टु 5 स्ट्यान्डर्ड डेभिएसन चाहिँ हामी स्क्वायर रुट अफ 5 गर्छौं त्यो भनेको 2.2361 ओके सो दिस क्वेशन इज डन यो क्वेशन सक्यो एउटा अझै क्वेशन आज हेरौं एउटा अझै क्वेशन हेरौं अनि अरु क्वेशन्सहरु तपाईले ट्राई गर्न सक्नुहुन्छ यो क्वेशनमा भनेको छ इफ द प्राइस अफ न्यू कार्ड्स इन्क्रीज an average of 4 times every 3 if the price of new cars increase an average of 4 times every 3 years find the probability of your question is not difficult problem is that you देखिन दिएको छ भनेर स्टुडेन्ट कन्फ्युज हुन्छ यसमा अरु के होइन it plays no significant role in this question 3 years भनेपछि that is a fixed period time period that's it अघि जस्तै क्यारेक्टरिस्टिक्स मा हामीले के एप्लिकेसन हामीले भनेको थियौ र फिक्स टाइम इन्टरभल भित्रको क्याल्कुलेसन गर्न हामी पोजिसन डिस्ट्रिब्युसन को प्रयोग गर्छौं हो त्यही हो if the price of new cars increase an average of 4 times भनेर भनेको छ हो यो एभरेज सँग चाहिँ हामीलाई मतलब छ एभरेज भनेकै मीन हो यसमा कुनै कन्फ्युजन नराख्नु होला एभरेज भनेकै मीन हुन्छ हामी त एभरेज भन्ने बित्तिकै मीन मात्रै हुन्छ भन्ने जरुरी हुँदैन तर यो क्वेशन्सहरुमा चाहिँ मीन को मात्रै प्रयोग हुने भएकोले गर्दाखेरि एभरेज भनेको छ भने हामी मीन सपोज गर्छौं त्यो भनेको लेम्डा हो सो हियर वी नो लेम्डा इज इक्वल टु 4 अब निकाल्नु के भनेको छ भन्दाखेरि फाइन्ड द प्रोबेबिलिटी अफ नो प्राइस हाइक्स in a randomly selected period of 3 years भनेको probability of x is equal to 0 no price hike भनेको एकपल्ट पनि price hike नहुनु भनेको x is equal to 0 2 price hikes भनेको probability of x is equal to 2 5 or more price hikes probability of x is more than equal to 5 यो तीनटा सोधेको छ म फटाफट यो देखाउँदै जान्छु धेरै टाइम लिदिन हामीसँग टाइम पनि थोरै छ yeah here average number of increase in prices increase in hike भनेकै increase in prices of cars lambda is equal to 4 यसलाई ल्याङ्ग्वेज मा यहाँ लेखेको छ हामीले let the random variable x denotes the number of price increase of a new car in a period of 3 years then x is similar to probability of Poisson distribution of lambda हो त्यसरी हामीले डिनोट गर्यौं त्यहाँ lambda भनेको 4 हो इसको PMF के हुन्छ त भन्दाखेरि probability of x is equal to x
e to the power minus lambda गर्दै जाँदाखेरि यहाँ e to the power minus 4 4 को power x divided by x factorial यो यसलाई चाहिँ इग्नोर गर्नु होला है यो हैन यो यसलाई इग्नोर गर्नु होला यो यहाँ छैन अब पहिलोमा सोधेको छ probability of no price hike तो भनेको probability of x is equal to 0 is equal to e to the power minus 4 सिधै गर्दा भइहाल्यो probability of two price hikes बनाएको छ so probability of x is equal to 2 is equal to e to the power minus 4 4 square divided by 2 factorial यसलाई क्याल्कुलेसन गरिराख्दाखेरि 0.1465 आयो तेस्रोमा भनेको छ probability of 5 or more price hikes यहाँ हेर्नुस् probability of x is more than equal to 5 is equal to 1 minus probability of x is less than 5 गरेको छ हो यही गर्नुपर्छ जहिले पनि more than 7 तर less than मा कन्भर्ट गर्नुपर्छ 1 बाट घटाएर more than equal to छ भने less than मात्र लेख्ने more than मात्रै छ भने less than equal to लेख्ने यसलाई एक्सप्यान्ड गर्यौ अनि यहाँ मैले एउटा के गराएको छु भन्दाखेरि यहाँ हेर्नुस् यो e to the power 4 यो 1 2 3 4 5 यो पाँचै वटामा भएकोले यसलाई कमन लिएको छ अनि कमन लिएपछि के बाँकी रह्यो त भन्दाखेरि 4 को पावर 0 by 0 factorial 4 को पावर 1 by 1 factorial 4 को पावर 2 by 2 factorial 4 को पावर 3 by 3 factorial 4 को पावर 4 by 4 factorial यसरी क्याल्कुलेसन गर्न अलिक सजिलो हुन्छ भनेर मात्रै गरे हो है so then these are the solutions so ultimately it comes as 0.3712 तपाईहरु यो यसले भिडियो त म शेयर गर्छु नै हैन यसलाई तपाईहरु पज गरेर हेर्नु होला क्वेशन्स को सल्युशन्सहरु नबुझेको कुरा फेरि भोलिको क्लास